पालिका खबर बुलेटिनमा बपालो पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो सहकर्मी कृष्ण उप्रेतीको साथमा पालिकामा आज ताप्लेजुङको फुङलिङ नगरपालिकाका विद्यालयहरूमा शर्त सहितको नयाँ प्रावधान आर्थिक वर्ष समाप्त भएको दुई महिनाभित्र आय व्यय विवरण सार्वजनिक गर्नै पर्ने नियम पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले नगरवासीमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन 16 वडैमै स्वास्थ्य संस्थाको निर्माण सुरु गर्यो अब उपचार गर्न बाहिर जान नपर्ने कास्कीमा 1874 खर्का छाना विस्थापन गरिने जिल्लाका 5 स्थानीय तहका विपन्न परिवारलाई जस्ता पाता राख्न कल्लेरीमा अवस्थित सरस्वती आधारभूत विद्यालयमा मगर भाषाको पठन पाठन सुरु आफ्नै भाषामा अध्ययन गर्न पाएपछि विद्यार्थी प्युठानको मल्लरानी गाउँपालिकाका जनप्रतिनिधिले यस वर्षको चाडबाड खर्च बापतको रकम कोरोना कोषमा जम्मा गर्ने